भारत र नेपाल बीच 7 सम्झौतामा हस्ताक्षर। भारतीय प्रधानमन्त्री मोदीले भने भारत नेपाल पार्टनरशिप सुपर हिट बनाउँछौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मोदीले उद्घाटन गरे नेपालगञ्ज सुक्खा बन्दरगाह। मोदीले भने नेपालसँगको सीमा समस्या समाधान गर्छौं। प्रचण्ड र मोदीले उद्घाटन गरे विराटनगरको रेल। नेपाल र भारत बीच लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको मोदीको भनाई। भैरवामा एकीकृत सुक्खा बन्दरगाह शिलान्यास। भारतको बत्नाबाट विराटनगर आइपुग्यो कार्गो रेल। पेट्रोलियम पाइपलाइन र भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारत बीच समझदारी। अब नेपाल र भारत बीच क्यूआर कोड स्क्यान गरेर भुक्तानी गर्न सकिने। तराई मधेसमा अत्याधिक गर्मीले जनजीवन प्रभावित। बालबालिकाको स्वास्थ्यमा समस्या आएपछि विभिन्न जिल्लाका विद्यालयहरू बन्द। युट्युब फेसबुकबाट हुने कमाईमा कर बढ्यो। दोहोरो कर नीतिबाट निराश आम्दानीकर्ता। फेवाथालमा डुङ्गा प्रतिस्पर्धा हुँदै 2 एयरलाइन्सले चार्टर्ड उडान मार्फत चिनिया पर्यटक ल्याउने। सुनको मूल्यमा बिहिबार पनि नयाँ रेकर्ड। मलेसियासँग 5 T20 श्रृङ्खलाको तेस्रो खेलमा नेपाली महिला टोली विजयी। मुम्बई आक्रमणकारीका प्रशिक्षक अब्दुल सलामको मृत्यु पाकिस्तानको जेलमा गाडियो। एलन मस्क फेरि भए विश्वको धनी व्यक्ति। राजस्थानका मुख्यमन्त्रीको घोषणा 500 मा एलपी ग्यास 100 युनिट बिजुली निशुल्क। र अमेरिकी नेतृत्वको सामुद्रिक गठबन्धनबाट यूएई बाहिरियो। यी र यस्तै समाचार सहित देशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नेपाल र भारत बीच 7 सम्झौतामा हस्ताक्षर भएको सम्बन्धी प्रसंगबाट। नेपाल र भारत बीच 7 सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा बिहिबार सम्झौतामा हस्ताक्षर भएको। तल्लो अरुण फुरकोट कर्णाली पेट्रोलियम पाइपलाइन क्रस बोर्डर पेमेन्ट लगायतका समझदारीमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारी भएका विषयमा जानकारी दिनुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीच पछिल्लो 9 वर्षमा धेरै प्रगति भएको बताउँदै रेलवे सुरुवात पेट्रोलियम पाइपलाइन लगायत थुप्रै काम गरेको बताउनु भएको छ। भविष्यमा आफ्नो पार्टनरशिपलाई सुपर हिट बनाउन महत्त्वपूर्ण निर्णय भएको बताउँदै नयाँ रेल सम्झौता गरी भारतीय रेल संस्थामा नेपाली कर्मचारीलाई प्रशिक्षण दिने सम्झौता भएको जानकारी दिनुभयो। क्रस बोर्डर पेमेन्ट समझदारीले विद्यार्थी तथा पर्यटकलाई निकै सहयोग पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। त्यस्तै आउने 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखिएको बताउँदै उहाँले फुरकोट कर्णाली हाइड्रो पावर लगायतका आयोजनामा भारतले मिलेर काम गर्ने जानकारी गराउनुभयो। अम्लेखगञ्जको पाइपलाइनलाई विस्तार गरी चितवनसम्म पुर्याउने बताउनुभएका उहाँले झापा सिलगुडीमा नयाँ पाइपलाइन बनाउने जानकारी गराउनुभयो। उहाँले रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई तीव्रता दिनका लागि आफूहरू 2 जना बीच छलफल भएको बताउनुभयो। नेपाल र भारतको सम्बन्ध हिमाल जस्तै उच्च रहेको बताउँदै उहाँले सीमा लगायत अन्य समस्या समाधान गरिने बताउनुभयो। नेपालगञ्ज सुक्खा बन्दरगाहको उद्घाटन गरिएको छ। बाँकेमा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको बिहिबार नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। दुई देशका प्रधानमन्त्रीले दिल्लीबाट उद्घाटनको घोषणा गरेपछि भारततर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। नेपाल भित्रिएका कन्टेनरलाई सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्यालय नेपाल इन्टरमोडल यातायात विकास समितिका अधिकारीहरूले स्वागत गरेका थिए। करिब 15 वर्ष अघिदेखि भारत सरकारको सहयोगमा निर्माणाधीन सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आएको समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याको समाधान गर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई देशको सम्बन्धलाई हिमालय जति उचाइ दिने काम गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, यही भावनाले सबै मुद्दा चाहे सीमाको होस् वा अरू सबैको समाधान गर्छौं। त्यस्तै भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले बिहिबार भारतको बत्नादेखि विराटनगरको बुधबारसम्मको रेलवे सेवाको उद्घाटन गर्नुभएको छ। बिहिबार दिल्लीबाट दुई देशका प्रधानमन्त्रीले स्विच थिचेर रेलवे र कार्गो रेल उद्घाटन गर्नुभएको हो। प्रचण्ड र मोदीले उद्घाटन गरेपछि बत्नाबाट भारतीय पक्षले कार्गो रेललाई विदाई गरेको थियो र बुधनगरमा नेपाली पक्षले स्वागत गरेको थियो। विराटनगरको एकीकृत भन्सार जाँच चौकी आइसिपी सम्म आइपुग्ने मालवाहक रेलले आरती स्ट्रिप स्वस्तिक रोलिङ हुलास वायर र प्रिमियम स्टिल उद्योगको कच्चा सामग्री ल्याएको थियो। भारतको बत्नाबाट विराटनगरको आइसिपी रेलवे स्टेसनसम्म बिछ्याइएको 8 किलोमिटर रेलमार्गमा 2075 कार्तिक 8 गते रेल सञ्चालनका लागि परीक्षण भएको थियो। उद्घाटन अघि बुधबार पनि परीक्षण गरिएको थियो। उद्घाटनपछि भारतको बत्नादेखि विराटनगरको बुधनगरसम्मको 8 किलोमिटर दूरीमा पर्ने कार्गो रेल नियमित सञ्चालन हुनेछ। यात्रुवाहक रेल सेवा भने तत्काल सञ्चालन हुने छैन। भारतको बत्नादेखि विराटनगर हुँदै कटहरीसम्म 18.1 किलोमिटर
किलोमिटर रेलवेको निर्माण सन् 2011 मा सुरु भएको थियो, जसमध्ये बत्माबाट बुधनगरसम्म 8 किलोमिटर मात्र निर्माण भएको छ। बाँकी 8 किलोमिटरमा संरचना तयार भइरहेको छ। करिब 2.5 किलोमिटर क्षेत्रमा जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण काम हुन सकेको छैन। बत्नादेखि बुधनगरसम्म भारततर्फ 5 र नेपालतर्फ 3 किलोमिटर रेलमार्ग निर्माण भने 4 वर्ष अघि नै पूरा भएको थियो। दुई प्रधानमन्त्रीले रेलवेको उद्घाटन गरे पनि 10 किलोमिटर क्षेत्रको काम कहिले सकिन्छ भन्ने टुङ्गो छैन। विभागका प्रवक्ता चित्रकारका अनुसार जग्गा प्राप्ति विवादका कारण कटौरीको हुलाकी राजमार्गबाट उत्तरतर्फको काम अगाडि बढेको छैन। भारतीय पक्षको आर्थिक र प्राविधिक सहयोगमा सन् 2011 मा सम्झौता गरी निर्माण सुरु भएको रेल परियोजनाको सम्पन्न गर्ने समय भने नतोकिएको उहाँले बताउनुभयो। प्रोजेक्टमा निर्माण अवधि हुन्छ तर रेलवेमा तोकिएको छैन उहाँले भन्नुभयो। आर्थिक र प्राविधिक पक्ष भारतीय पक्षले हेर्छ। भारतको बत्नाबाट विराटनगर हुँदै कटौरी गाउँपालिका 1 महेशपुरमा अन्तिम स्टेसन निर्माण गर्ने योजना छ, तर मुआब्जा विवादले निर्माण अन्योलमा परेको छ। भारततर्फ 5 र नेपालतर्फ 13 गरी रेलवेको लम्बाइ 18.1 किलोमिटर छ। नेपालतर्फ रेलवे परियोजनाका लागि 119.8 बिघा जग्गा अधिग्रहण गर्नुपर्ने छ, जसमध्ये 21 बिघा जग्गा अधिग्रहण 2070 सालदेखि रोकिएको छ। जग्गाको मुआब्जा दर रेटमा चित्त नबुझाएर जग्गा धनीले हालेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको यो मुद्दा हेरिरहनुभएका अधिवक्ता भक्तिनाथ माझीले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच दीर्घकालीन पावर ट्रेड एग्रिमेन्ट भएको बताउनु भएको छ। हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड र आफूले दुई देशको सम्बन्धलाई अगाडि बढाउन महत्त्वपूर्ण निर्णय लिएको बताउनुभयो। उहाँले भन्नुभयो, आज मैले र प्रधानमन्त्री प्रचण्डले भविष्यमा आफ्नो समझदारी सुपर हिट बनाउन महत्त्वपूर्ण निर्णय लिएका छौँ। नेपाल र भारत बीच ट्रान्जिट एग्रिमेन्ट भएको, जसले नेपालका जनताका लागि नयाँ रेल रुटको व्यवस्था गरिएको बताउनु भएको छ। भारत र नेपालको बीचमा लङ टर्म पावर एग्रिमेन्ट भएको छ। मोदीले भन्नुभयो, 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौँ। नेपालको भैरवमा निर्माण हुने एकीकृत जाँच चौकीको शिलान्यास भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले उक्त परियोजना निर्माणका लागि संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। भारतको सहयोगमा उक्त परियोजना निर्माण सम्पन्न हुनेछ। भारतीय नाका सुनौली र भैरवा नाकाको व्यापारलाई उक्त व्यापार पूर्वधारले सहयोग गर्नेछ। दुईवटा पेट्रोलियम पाइपलाइन र पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारत बीच समझदारी भएको छ। समझदारी अनुसार भारतको सिलगढीदेखि नेपालको झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। त्यस्तै अम्लेखगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउन पनि दुई देशबीच समझदारी भएको छ। भारतले झापाको 4 आलीमा पेट्रोलियम पदार्थ डिपो पनि बनाउनेछ। यी 3 परियोजनाको कुल लगानी 17 अर्ब रुपियाँभन्दा बढी हुनेछ। नेपाल भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी मोदीको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उहाँका समकक्षी हरदीप सिंह पुरीले हस्ताक्षर गर्नुभयो। नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता भएको छ। अहिलेसम्म कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर भुक्तानी गर्न सकिए पनि क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। तर अब भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिरहेको दुई कम्पनीको सिस्टम कनेक्ट गर्ने सम्झौतामा नेपाल क्लियरिङ हाउस र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौता भएको छ। सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपालमा वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्यूआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको अन्तिम प्रसङ्ग। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महात्मा गान्धीको समाधि स्थलमा पुष्पहार अर्पण गर्नुभएको छ। आज बिहान राजघाट स्थित गान्धीको समाधि स्थल पुगे प्रधानमन्त्री प्रचण्डले पुष्पहार अर्पण गर्नुभएको हो। समाधि स्थलबाट फर्केपछि प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको थियो। अब के अन्य प्रसङ्ग। धनुषा सहित तराई मधेसमा दैनिक गर्मी बढ्दै गएको छ। जनकपुर धाम सहित तराई मधेस क्षेत्रमा एक सातादेखि मध्याह्न पख अधिकतम तापक्रम 38 देखि 41 डिग्री सेल्सियसको हाराहारीमा पुग्न थालेको छ। सूर्योदय भएसँगै साँझसम्म नै एकनासले टन्टलापुर घाम लाग्दा अत्याधिक गर्मी भई जनजीवन प्रभावित भएको छ। बेला बेलामा सामान्य वर्षा भए पनि यस क्षेत्रमा गर्मी घट्न सकेको छैन। पानी परेर मौसम उग्रिन साथ गर्मी बढ्न थालेको छ। चर्को घामका कारण मध्याह्नमा घर बाहिर निस्कनै मुस्किल परेको स्थानीयले बताएका छन्। गर्मीले दिउँसोको समयमा मुख्य बजारका सडक सुनसान हुन थालेका छन्। सरकारी कार्यालयहरूमा सेवाग्राहीको संख्या घटेको छ। गर्मीका कारण विद्यालय, उद्योग, व्यवसाय सबै प्रभावित भएका छन्। गर्मीका कारण घाउ खटिरा, आउ, टाइफाइड, ज्वरो, झाडा पखाला लगायत सरुवा रोगका बिरामीको चाप पनि स्थानीय अस्पताल तथा स्वास्थ्य संस्थामा बढ्न थालेको चिकित्सकहरू बताउँछन्। गर्मीले विद्यालय जानुपर्ने सासाना बालबालिका सँगै वृद्ध, अशक्त, किसान र मजदुर बढी प्रभावित भएका छन्। प्रादेशिक अस्पताल जनकपुर धामका प्रवक्ता डाक्टर केडी दासका अनुसार अहिले दैनिक भाइरल ज्वरो, टाइफाइड, निमोनियाका बिरामी बढ्न थालेका छन्। पसिना अत्याधिक आउने र पर्याप्त पानी सेवन नगर्दा डिहाइड्रेसनका बिरामी पनि बढेको डाक्टर दासको भनाइ छ। युवा वैज्ञानिक भनिने मार्शल रोका बलात्कार आरोपमा 2 दिनदेखि प्रहरी हिरासतमा छन्।
तुलसीपुर उपमहानगरपालिकाकी एक युवतीले आफूलाई रोकाले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दर्ता गरेपछि उनलाई पक्राउ गरिएको छ। दाङ प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीका अनुसार युवा वैज्ञानिक रोकालाई मंगलबार पक्राउ गरिएको र हिजो दाङ जिल्ला अदालतबाट 7 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएपछि अनुसन्धान सुरु भएको छ। घोराई 16 कपासेका रोका युवा वैज्ञानिकका रूपमा परिचित छन्। उनले स्कुले जीवनदेखि नै विभिन्न यन्त्रको आविष्कार गर्दै आएका छन्। उनले पेट्रोल बिना मोटरसाइकल चलाउनेदेखि अटोमेटिक सेनिटाइजर टनेलको आविष्कार समेत गरेपछि चर्चामा आएका थिए। अब युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री प्रसारण गरे बापत आम्दानी गर्ने व्यक्तिले 5% कर तिर्नुपर्ने भएको छ। यसअघि यस्तो आम्दानीमा 1% मात्र कर लाग्ने व्यवस्था थियो। आन्तरिक राजस्व विभागका प्रवक्ता राजु प्याकुरेलका अनुसार यो कर श्रव्य दृश्य सामग्री अपलोड गर्ने तर व्यवसाय सञ्चालनमा संलग्न नरहेका व्यक्तिहरूको आम्दानीमा मात्र लाग्छ। श्रव्य दृश्य सामग्री प्रसारण गर्ने संस्थाहरूले आयकर तिरेका हुन्छन्, त्यसैले यस्तो कर त्यसैमा समायोजन हुने प्रवक्ता प्याकुरेलले बताउनुभयो। नियमित कमाउने व्यक्तिहरू पनि आयकरको दायरामा त आउँछन्, तर जो यसरी श्रव्य दृश्य सामग्री राखेर आम्दानी गरिरहेका छन् र आयकरको दायरामा आएका छैनन्, त्यस्तो कर उनीहरूको आयमा लाग्नेछ। यस्तो आयमा पहिले पनि कर लाग्दै आएको थियो। त्यही कर 1% बाट बढेर अहिले 5% भएको छ। युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री प्रसारण गरेर हुने आम्दानीको कर आफै कट्टा हुन्छ। आम्दानी गर्ने व्यक्तिले कहीँ गएर बुझाउनु पर्दैन। सामाजिक सञ्जालहरू विदेशी कम्पनी भएकाले यस्तो आम्दानी विदेशबाटै सम्बन्धित व्यक्तिहरूको यहाँ रहेको बैंक खातामा जम्मा हुन्छ। पैसा जम्मा हुने बेलैमा बैंकका कर्मचारीले तोकिएको कर काटेर बाँकी रकम आम्दानीकर्ताको खातामा राखिदिन्छन्। त्यस्तै कर तिरेको विवरण आम्दानीकर्ताको स्थायी लेखा प्यान नम्बरमा अभिलेख पनि हुन्छ। जति कमाए पनि 5% नै कर लाग्ने हो त? यस्तो आम्दानीमा काटिने अन्तिम कर 5% होइन, यो अग्रिम कर मात्र हो। वार्षिक रूपमा यदि यस्तो आम्दानी आयकरको सीमाले तोकेको भन्दा बढी हुन्छ भने सबैलाई लागू हुने आयकरकै नियम अनुसार कर लाग्छ। यसलाई थप बुझ्नुपर्दा अहिले कुनै व्यक्तिले जागिर गरेर वार्षिक 5 लाख रुपियाँसम्म कमाउँछ भने उसको आम्दानीबाट 1% कर अग्रिम रूपमा काटिन्छ। तर उसको कमाई 5 लाख भन्दा बढी छ भने 5 लाखको 1% र बाँकी जति रकम बढी छ त्यसमा 10% कर लाग्छ। यो 10% 7 लाखसम्मको कमाईमा हो। यो भन्दा बढीका लागि फेरि रकम अनुसार कर तोकिएको छ। सामाजिक सञ्जालबाट गरिएको कमाईमा पनि यस्तै नियम लागू हुने हो। फरक यति हो, सामाजिक सञ्जालको कमाईमा अग्रिम कर नै 5% लाग्ने भएको छ। वार्षिक रूपमा कुनै व्यक्तिले सामाजिक सञ्जालबाटै 5 लाख भन्दा बढी कमाउँछ भने माथिको व्यक्तिगत आयकरकै नियम लाग्छ। आयकरको सीमा नागेपछि जागिरे होस् वा अन्य व्यक्ति सबैलाई एकै दरमा कर लाग्छ। त्यसैले अब सामाजिक सञ्जालबाट वार्षिक 5 लाख रुपियाँसम्म कमाउनेलाई अग्रिम कर 5% लाग्छ र योभन्दा धेरै कमाउनेले आयकरकै दर अनुसार तिर्नुपर्छ। युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री राखेर कमाई गरिरहेकाहरू सरकारको यो निर्णयबाट निराश भएका छन्। विदेशबाट आउने यस्तो आम्दानी यहाँ आफ्नो खातामा जम्मा हुँदा नै कर काटिएर आउने भएकाले आफूहरू दोहोरो मारमा पर्ने उनीहरूको भनाइ छ। अहिले नै हाम्रो आम्दानीमा विदेशी मुलुकको नियम अनुसार 24 देखि 30% सम्म कर काटेर आइरहेको छ। युट्युब च्यानल समेत चलाइरहेका पत्रकार जीवन पराजुलीले भन्नुभयो, अब सरकारले यहाँ पनि कर बढाएपछि दोहोरो मारमा पर्छौं, बरु काम बन्द गरेर बसे हुने देखियो। पराजुलीका अनुसार अमेरिकामा अहिले खपत हुने सामग्री, हेरिने सुनिने श्रव्य दृश्यको आधारमा आम्दानीमा 30% सम्म कर काटिन्छ। यस्ता सामग्री अपलोड गरेर कमाई गर्नेले त्यहाँको एक किसिमको फारम भरेको हुनुपर्छ। यो फारम भरेको छैन भने त्यही सामग्रीले अन्य मुलुकबाट गरेको आम्दानीमा थप 24% कर काटिन्छ। फारम भरेकाहरूको भने अरू मुलुकबाट हुने आम्दानीमा कुनै शुल्क वा कर काटिँदैन। सामाजिक सञ्जालमा श्रव्य दृश्य कमाईको कति हुन्छ भन्ने यकिन छैन। यस्तो आम्दानी ती सामग्रीमा आउने विज्ञापन, त्यसमा प्रयोग भएको भाषा, त्यो हेर्ने दर्शकको संख्या लगायतको आधारमा फरक हुन्छ। त्यस्तै कुन देशमा सामग्री हेरिएको सुनिएको भन्नेमा पनि फरक पर्छ। खपत हुने मुलुकका आधारमा पनि यस्तो आम्दानी फरक हुन्छ। आम्दानी निश्चित नहुने र दोहोरो करको मारमा पर्ने भएकाले युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री राखेर कमाउनेहरू सरकारको निर्णयबाट दोहोरो मारमा परेका छन्। प्रेमिकाले विवाहको प्रस्ताव अस्वीकार गरेपछि कपिलवस्तुमा एक युवाले प्रेमिका सहित 2 जनाको हत्या गरेका छन्। प्रहरीका अनुसार रूपन्देहीको कचन गाउँपालिका वडा नम्बर 2 का 22 वर्षीय मोहन थारूले कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 6 मटेरियाकी 18 वर्षीय अञ्जनी थारू र 70 वर्षीय बमबहादुर थारूको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मेनबहादुर घलेले बिहिबार बिहान 9 बजेतिर भएको उक्त घटनामा गम्भीर घाइते भएका बमबहादुरको सामुदायिक अस्पताल पिपरा र अञ्जनीको भैरवा मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जानकारी दिनुभयो। घलेका अनुसार मोहन र अञ्जनी बीच केही समयता प्रेम सम्बन्ध रहे पनि मोहनले गरेको विवाहको प्रस्ताव अञ्जनीले अस्वीकार गरेकी थिइन्। आफ्नो प्रस्ताव अस्वीकार गरेपछि त्यसैको रिसिभीमा मोहनले अञ्जनी र उनका काका बमबहादुरको चक्कु प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। थप सोधपुछ र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले चक्कु प्रहार गर्ने मोहनलाई इलाका प्रहरी कार्यालय पिपराले नियन्त्रणमा लिए अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरी नायब उपरीक्षक घलेले जानकारी दिनुभयो।